नमस्कार मित्रहरू, आजको क्लास माइक्रोसफ्ट अफिस वर्ड कसरी खोल्ने र माइक्रोसफ्ट अफिसमा तयार गरिएको डकुमेन्टलाई हामीले पासवर्ड कसरी प्रोटेक्टेड गर्ने, पासवर्ड कसरी लगाउने सिक्न गइरहेका छौं। फर्स्ट अफ अल माइक्रोसफ्ट अफिस वर्ड खोल्नका लागि सर्टकट कीबाट हामीले युनिभर्सल वे सिकौं। विन्डोज र आर की थिच्नु। विन्डोज र आर की थिचिसकेपछि विनओड WINWORD लेख्ने, त्यसपछि ओके मा क्लिक गर्ने। माइक्रोसफ्ट अफिस वर्ड को विन्डोज देखा पर्नेछ, त्यहाँ ब्ल्याङ्क डकुमेन्ट मा क्लिक गर्नुस्। WINWORD नोट गर्नु होला र ब्ल्याङ्क डकुमेन्ट मा क्लिक गर्नु होला। अब हामीले ब्ल्याङ्क डकुमेन्टमा डकुमेन्ट प्रिपेयर गर्ने, पहिला डकुमेन्ट बनाउने, केही टाइप गर्ने, डिजाइन गर्ने आफ्नो इच्छा अनुसार। त्यसपछि हामीले एउटा डकुमेन्ट तयारी डकुमेन्ट मैले लिएको छु। त्यो डकुमेन्ट तयारी डकुमेन्टलाई हामी अब पासवर्ड प्रोटेक्टेड बनाउने छौं, पासवर्ड लगाउने छौं। तपाईले भन्दा अरु व्यक्ति पासवर्ड थाहा पाएको भन्दा अरु व्यक्तिले त्यो डकुमेन्ट खोल्न नसकोस् भन्ने हिसाबले हामीले पासवर्ड प्रोटेक्टेड गरिन्छ। त्यसका लागि फाइल मेनुमा जाने, त्यसपछि सेभ एज मा जानुपर्छ। यदि अगाडि नै सेभ भएको डकुमेन्ट छ भने सेभ एज मा जानुपर्छ। यदि सेभ भएको छैन भने सेभ मा जाँदा पनि हुन्छ। सेभ को लागि कन्ट्रोल एस नोट गर्नु होला र सेभ एज का लागि F12 की थिच्दा पनि हुन्छ। त्यसपछि ब्राउज मा क्लिक गर्ने। हामी सेभ एज मा गइसकेपछि अथवा सेभ मा गइसकेपछि ब्राउज मा क्लिक गर्ने र लोकेसन चुज गर्ने। हामी कहाँ त्यो डकुमेन्ट हामी सेभ गर्न चाहन्छौं त्यो लोकेसन चुज गर्ने र फाइल नेम मा डकुमेन्ट को नाम राख्नु होला। फाइल नेम मा मैले डेस्कटप लोकेसन चुज गरे र फाइल नेम मा फाइल को नाम टाइप गर्नु होला। पासवर्ड टेस्ट भनेर मैले एउटा फाइल बनाए। त्यसपछि टुल्स मा जाने, जनरल अप्सन मा जाने, त्यहाँ पासवर्ड टु ओपन भनेको छ, त्यसमा पासवर्ड टाइप गर्ने। इफ यु वान्ट टु ओके गर्ने, त्यसपछि डायलग बक्स आउँछ। फेरि त्यहाँ पनि सेम पासवर्ड राख्ने र सेभ मा क्लिक गरिदिने। अब तपाईको डकुमेन्ट पासवर्ड प्रोटेक्टेड भइसकेको छ। अब तपाई विदाउट पासवर्ड तपाईको डकुमेन्ट खोल्न सक्नुहुने छैन। तपाईले यदि पासवर्ड बिर्सनु भयो भने त्यो डकुमेन्ट खोल्नेवाला छैन। स्पेशल सफ्टवेयर को प्रयोग गर्नुपर्ने छ त्यो डकुमेन्ट खोल्नका लागि। अब हेरौं, हामी डकुमेन्ट बन्द गर्छौं। फाइल मा जाने, क्लोज मा जाने, डकुमेन्ट मात्रै बन्द गरेका छौं, प्रोग्राम बन्द गरेका छैनौं है। फाइल मा, क्लोज मा कन्ट्रोल W थिच्दा पनि हुन्छ। त्यसपछि अब पासवर्ड लगाएको फाइल हामी ओपन गर्दै छौं। डेस्कटपमा सेभ गरेको थियौं पासवर्ड टेस्ट भनेर, त्यो ओपन गर्दै छौं। ओपन मा क्लिक गर्ने। अब ओपन गर्यो, अब माग्यो पासवर्ड। विदाउट पासवर्ड यदि हामीले त्यहाँ रङ पासवर्ड इनपुट गर्यौं भने, रङ पासवर्ड दियौं भने त्यो खुल्नेवाला छैन। अथवा अब हामीले सही पासवर्ड दिएको खण्डमा मात्रै त्यो फाइल हामी ओपन गरेर त्यो भित्रका कन्टेन्टहरु हेर्न सकिनेछ। अदरवाइज वी कान्ट सी कन्टेन्ट अफ द डकुमेन्ट। जस्तै अब मैले त्यही फाइल खोले, सही पासवर्ड इन गरे, टाइप गरे, सही पासवर्ड टाइप गरे, ओके गरे। अब हामीले फाइल खोल्न सकियो। अब हामीले एज यु विश, एज यु लाइक, यु क्यान चेन्ज योर फाइल कन्टेन्ट। आजलाई यति नै, धन्यवाद। आशा छ मन पराइदिनु हुनेछ। लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। यस्तै भिडियोका लागि किप इन टच, किप वाचिङ। थ्यांक यू, धन्यवाद।